अध्ययन तयारी सबै सबै मञ्चनदेखि लिएर होइन सबै कुरा गर्न त सजिलो त छैन है त सहज छैन त्यही र रमाइलो छैन सहज भयो भने त फेरि एकजना नाट्यकर्मीको हैसियतले कलाकार र निर्देशकसम्म पनि भइसक्नुभयो नाट्य क्षेत्रका अथवा नाट्यकर्मका चुनौतीहरू चाहिँ के रहेछन् के छन् त्यस्तो पहिलो चुनौती भनेको नै हाम्रो अहिले हेर्दाखेरि चाहिँ अहिले जसरी थिएटरको मान्छेहरूले हाम्रो साथीभाइहरूले हामीले मैले स्वयं जसरी सर्भाइभ गरिरहेको छु यो चाहिँ खासै राम्रो हो जस्तो लाग्दैन मलाई चाहिँ अनि हामीलाई पहिलो कुरा क्लासमा सिकाइन्छ नि के भन्दा नाटक चाहिँ व्यावसायिक हुनुपर्छ तर व्यावसायिक होइन नाटक चाहिँ दुःख गर्न मात्रै आउने हो भन्ने छ क्या त्यति मात्र होइन होला नि त खानु त पऱ्यो अन्त हिँड्नु पऱ्यो अनि यहाँ आएर मलाई कहाँनिर चाहिँ हुन्छ भन्दा एउटा मान्छे आयो कतैबाट बाहिरबाट आइरहेको मान्छे आयो उसलाई सपनाले यहाँसम्म तानेर ल्यायो होइन अनि तिन चार महिना एउटा नाटकमा काम गरेँ अनि अन्तिममा उसले धन्यवाद पाएर जान्छ क्या अनि यो त मजा आएन क्या पहिलो चुनौती चाहिँ हो क्या एउटा मान्छे सर्भाइभलको चुनौती एउटा मान्छे यहाँ आएर काठमाडौँमा रुम भाडा लिएर बसिरहेछ कोही आफन्तकोमै बसे पनि आफन्त चाहिँ सबै बेला सहज हुन्न कि अनि आफन्तलाई पनि गाह्रो भइरहन्छ नि होइन त्यसले गर्दाखेरि त्यो असहजताहरू बढेर जान्छ अनि पहिलो कुरा चाहिँ त्यो होला अनि अहिले अब यो चाहिँ मेरो बडास पोखौँ अलिकति पोख्नुहोस् यता पोख्छु म त्यो चाहिँ के हो भन्दा जस्तै थिएटरमा अहिले तिन महिने कोर्सहरू भइरहेछ क्या तर तिन महिने कोर्समा चाहिँ गेम खेलाउने बाहेक अरू केही पनि गराउने सिकाए अझै सहज हुन्थ्यो होला एक्टरहरूलाई मैले पनि सिकेको त त्यही हो मलाई पनि सिकाएको त गेम हो होइन रुन यसरी सिक हाँस्न यसरी सिक रिसाउने यसरी सिक त्योदेखि बाहेक अरू कुराहरू पनि सिकाइदिए चाहिँ अलिकति जीवन सहज हुन्थ्यो कि एउटा रङ्गकर्मीको लागि यो चाहिँ मेरो बडास यसलाई अलिकति व्याख्या चाहिँ कसरी गरौँ भन्दा एउटा थिएटरले तिन महिनामा चार महिनामा एउटा 20-25 जना मान्छेहरू प्रोडक्ट गर्छ क्या त्यो तपाईँले देखिराख्नु भएको हो अनि पछि त्यही थिएटरले नाटक प्रडक्सन गर्दाखेरि त्यो विद्यार्थी किन लिन मान्दैन त्यही गुरुले नाटक गर्दाखेरि त्यो विद्यार्थीमाथि किन भर पर्न सक्दैन किन सक्दैन क्या एउटा चुट्किलाई याद आयो म सेयर गरिहाल्छु प्लिज प्लिज मेरो यो विषय भए पनि त्यो दुईजना प्रोफेसरहरू चाहिँ प्लेनमा चढिरहेको थियो अरे होइन अनि प्लेनमा चढेर अनि आइरन जस अनि के अरे यो के अरे यो एकजना प्रोफेसरलाई तपाईँलाई डर लागेको छ कि छैन मलाई डर लागेको छैन मेरो विद्यार्थीहरूले बनाएको यो भनेछ अरे क्या अनि अर्को प्रोफेसरलाई छ तपाईँलाई चाहिँ डर लागेको छ कि छैन भनेको मलाई पनि डर लागेको छैन किनभने यो प्लेनै उड्दैन मलाई थाहा छ अनि हाम्रो चाहिँ त्यो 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 मलाई यो गुनासो खै के भन्ने यसले जे बुझे पनि हुन्छ तर त्यो मजा भएन क्या त्यो त रमाइलो लाग्छ र लाग्दैन क्या कहिले पनि लाग्दैन क्या कि क्लासमै नलिनु तर एउटा यदि मैले त्यही अघि मैले भनेकै कुरा जस्तै मैले तपाईँ मेरो टिचर हो भनेर यदि मैले तपाईँलाई मान्नुपर्छ भने तपाईँले पनि मलाई चाहिँ विद्यार्थी भनेर मान्नुपर्छ क्या त्यो त पऱ्यो होला नि त अनि जो जो चाहिँ टिचरको छेउछेउ गयो हजुर हजुर भन्दै गयो टिचरलाई अलिकति दियो स्पेस के भन्छ त्यसलाई चाप्लुसी गर्यो उनीहरूलाई चाहिँ काम दिने
अनि अरू विद्यार्थी चाहिँ को हो को टाइपको यस्तो छ नि यो के भन्ने होला मलाई मलाई थिएटरको भाइब चाहिँ मन पर्दैन क्या पहिलो कुरा यति धेरै फ्रस्ट्रेसन छ थिएटरमा अझ यो चुनौतीको कुराहरू आयो होइन यो त चुनौतीतिर नजाउँ यस्तो खत्तम भाइब्स आउँछ क्या मलाई त्यहाँ अनि त्यही भएर पनि म प्रायः एक्लै बसिदिन्छु म बरु सुत्छु दिनभरि एक्लै बस्छु फिल्म हेर्छु अनि म कतै हिँडिदिन्छु तर म थिएटर वरिपरि प्रायः बस्दिनँ म कामै अब रिहर्सलै छ भने त त्यो त बाध्य भएर आउनु पऱ्यो थिएटरमा गइसके पछाडि के हुन्छ भन्दा कसैले काम देला कि भनेर आइरहन्छ एउटा रङ्गकर्मी यसले पैसा दिएन भनेर आइरहन्छ एउटा रङ्गकर्मी फलानाले मलाई नाटकमा लिएन भनेर आइरहन्छ एउटा रङ्गकर्मी पैसा भएन आइरहन्छ क्या अनि त्यो यति धेरै त गाँठो परेर निस्किन्छ त्यो कुरा नगरौँ भन्दा पनि त्यो भाइब्सले भेट्छ क्या अनि त्यो फ्रस्ट्रेटै मात्र दिनलाई त किन क्लास गरिराख्नु के हो व्यावसायिक हुनुपर्छ अब एउटा थिएटर चलाउनु पऱ्यो सर्भाइभ हुनु पऱ्यो त्यो आफ्नो ठाउँमा छ तर एउटा होइन प्रडक्ट त आफ्नो प्रडक्टमाथि त विश्वास गर्नु पऱ्यो नि त आफैमाथि पहिला विश्वास हो हाम्रो टिचरहरूले किन त्यो गर्न सकिरहेको छैन किन गरिरहेको छैन अब यसो भन्दा तँ गर्न त मेरी यस्तो हुन्छ क्या मलाई अहिले त म किन नाटक गर्ने भन्नेतिर गइसकेँ क्या किन गर्ने नाटक क्लास किन गरेर के क्लास चाहिँ किन गरेर त्यो त पैसा त्यो त लुटे जस्तै हो ल पैसा हजम गर्ने भन्ने कुरा अनि वैधानिक लुटतन्त्र अर्को कुरा टिच स्टुडेन्ट चाहिँ उनीहरूलाई यस्तो क्रिएटिभ चाहिन्छ हाम्रो टिचरहरूलाई अनि टिचर चाहिँ उहिलेदेखि जे पढाएर आयो जे पढे त्यो गर्दै आयो त्योभन्दा एक स्टेप पनि माथि त्यो अपग्रेड हुन सकिरहेको छैन क्या त्यो चाहिँ आवश्यक छ कि छैन त्यो पनि त आवश्यक होला नि त अनि हामी चाहिँ स्टुडेन्टलाई मात्र यसरी क्वेसन गरिरहेछ त्यो त भ्याउँदै भ्याउँदैन के अनि थिएटरमा देखेको चाहिँ यो हो थिएटरले अलिकति मेहनत गर्न सिकायो भुइँमा लड्न सिकायो होला ए भुइँमा लड्न मात्रै हो त सबै कुरा यो छ के थिएटरमा भन्दैन होला तपाईँ मेरो गुरु हो तपाईँले मलाई 3 महिना काममा पेलाउनु भयो तपाईँले मलाई धन्यवाद भनेर पठाउनु भयो म तपाईँलाई सर मलाई पैसा आवश्यक छ भनेर भन्न सक्दिनँ क्या त्यो मेरो रेस्पेक्टले पनि हुनसक्ला तपाईँप्रतिको डरले पनि हुनसक्ला अर्को काम नपाइएला भनेर पनि हुनसक्ला होइन तर म कसरी सर्भाइभ गरेर छु भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा गुरुले बुझिदिनुपर्छ होला क्या होइन अनि थिएटरमा यो चुनौतीहरू चाहिँ यो नाट्य क्षेत्रको चुनौतीहरू अरू उता टेक्निकल कुरा नजाउँ थिएटर एउटा थिएटर र अर्को थिएटरको यस्तो ठुलो चपेटा यस्तो ठुलो भिडन्त छ जुन भिडन्तमा चाहिँ त्यहाँबाट प्रडक्ट भएको त्यो जुन रङ्गकर्मीहरू छ त्यहाँ पिसिरहेछ क्या मण्डलाको स्टुडेन्ट शिल्पीले नलिदिन् शिल्पीको स्टुडेन्ट मण्डललाई नलिने होइन अब यो नाम मेन्सन गरेको भनेर पछि चित्त दुख्ला तर भएको यही हो होइन मलाई त काम नदिए पनि हुन्छ म त यस्तो म त सिधा भनिदिन्छु हो नदिए पनि हुन्छ मलाई काम कसैले दिएको पनि होइन मैले धेरै काम त म आफै गरेर यो चाहिँ घमण्डी छ भने पनि मलाई बालै भएन ल यो चाहिँ घमण्डै हो यो छ नै थिएटरमा छ अनि जो जो यो टाउके टाउकेहरू छ नि अब नाम पनि आइसक्यो तर नाम नलिउँ हो त्यो उनीहरूको चपेटामा चाहिँ यस्तरी पिसिएको छ क्या यो हाम्रो मान्छे यो पछि आउने रङ्गकर्मीहरू त्यो त के भन्ने होला यार एउटा थिएटरले पैसा कमाउनुपर्छ भने त्यो नाटक जुन नाटक गरिरहेछ त्यहाँनिर जो जो त्यहाँबाट आइरहेछ मान्छेहरू उनीहरू पनि सर्भाइभ त हुनुपर्छ होला नि त हाम्रो टिचरहरूले हाम्रो मान्छेहरूले हाम्रो थिएटरहरूले चाहिँ किन यो चाहिँ किन नसोचिदिएको भन्ने चाहिँ छ क्या मलाई चुनौती नै यही हो खासमा अब त्यहाँनिर अरू आउने जोडिएर आउने कुराहरू त छँदैछ तर एउटा रङ्गकर्मी भन्ने बित्तिकै दुःख चाहिँ सिक्न आएको भनेर मात्रै चाहिँ त्यति मात्रै चाहिँ व्याख्या नगरिदिउँ न होइन
टिचरहरूलाई मैले भन्ने चाहिँ के भन्दा यदि हामीले किनकि हामीले रेस्पेक्ट गर्ने कुरा त छँदैछ नि त हामीले गरेरै आएको म गाउँमा हुँदाखेरि काठमाडौँ मेरो सपना हो काठमाडौँमा नाटक गर्नु भनेको सपना हो के अनुप बराल सर सुनिल पोखरेल सर अब हाम्रो विमल सुवेदी सर उहाँहरू भेट्नु भनेको त हाम्रो सपनाको कुरा हो नि त अनि यहाँ आएर जुन काम गरिरहेछ जहाँ जहाँनिर अब हामी काम गरिरहेछ अनि त्यो 3 महिना क्लास गरेर त्यो फ्रस्ट्रेसनै मात्र त्यो सेयर गर्न चाहिँ नगरे हुन्छ क्या मेरो लागि चाहिँ त्यो टेक्निकल त्यो रुनु हाँस्नु सिकाउनु त्यो चाहिँ नगरे हुन्छ त्यो मान्छेले आफै जान्दछ क्या त्यो ह्युमन नेचर मान्छे जन्मेदेखि रोएर आएको होइन रोयो भने मात्रै ऊ बाँचेको साबित हुन्छ होइन जन्मेदेखि रुनुपर्ने पहिला होइन त्यो 3 महिना क्लासमा सिक्ने सिकाउने भनेको त्यति मात्रै हो अनि यस्तरी यस्तरी देखाइदिन्छ यस्तरी सपनाहरू हुन्छ त्यो पछि चाहिँ के गर्छ भन्ने कुरा कहीँ देखाइदिँदैन कि त्यो पनि आवश्यक हुन्छ होला क्या मैले एउटा थिएटरबाट क्लास लिइरहेछु अनि भोलि गएर त्यहीँको नाटकबाट चाहिँ त्यहीको प्रडक्सनमा चाहिँ म इन्भल्भ हुन पाइनँ म त्यहाँनिर अटाइनँ त्यहाँनिर चाहिँ स्टार कास्ट ल्याएर हालिन्छ भने त त्यो त म प्रतिको अविश्वास हो नि होइन यो चाहिँ अब स्टरकास्ट त्यो चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा भोलि गएर यही कुरा पनि विवादित हुनसक्ला मैले फलानु हिरोले फलानु हिरोइन ल्याएर चलाएँ नाटक तँलाई के को आपत्ति तँले के गर्नु परेछ छ आपत्ति छ यदि आपत्ति किन पनि छ भन्दा म पनि यही थिएटरमा केही वर्ष मैले म सर्भाइभ गरेर आइरहेको छु केही वर्ष मैले लगानी गरेको छु आफ्नो उमेर लगानी गरेको छु समय लगानी गरेको छु म आपत्ति छ यो आपत्ति जनाउने जोखिम चाहिँ हजुर लिनुहुन्छ म लिन्छु यदि मलाई यदि यही कुराले भोलि गएर मलाई उहाँहरूले कास्ट गर्नु भएन भने मलाई बालै भएन किनकि मलाई म कसैको काम पर्खेर बस्ने पनि होइन यदि मलाई कामै भएन भने पनि मसँग काम छ सोध्छु नि म त के होइन अनि त्यो लास्ट मलाई त्यो चाहिँ हो कि किन भन्दा एकचोटि अब हेर्नु न वरिपरि हेर्नु अब नाटक भइरहेछ जसले चाहिँ नाटकमा यति लामो समय स्पेन्ड गरेर बसिरहेछ ऊ हरेक कुराले परिपक्व छ उसमा के मात्र भएन भन्दा ऊ अलिकति जस्तै मार्केटमा गएन मार्केटमा देखिएन रङ्गकर्मीहरू को चाहिँ मार्केटमा देखाएछ र छैन नि फिल्मबाट नै हो अलिक गइरहेको अनि मार्केटमा देखिएन तर उसले दुःख त्यत्तिकै गरेछ ऊ त्यत्तिकै अनेस्ट भएर काम गर्छ आफ्नो कामप्रति इमान्दार छ जसले चाहिँ आफ्नो जीवनको त्यत्रो उमेर लगानी गरेछ त्यो मान्छे छोडेर हामी त आजकल त अनि अब त उता जान थाल्यौँ अब त हामीलाई फिल्मको एक्टरहरू चाहिने भयो नाटक चलाउनको लागि त्यो त कर्मप्रतिको अविश्वास होइन त होइन र अनि त्यो त छ आपत्ति छ म त होइन म गलत छु भने पनि ठिक छ म गलत छु भने यो कुरामा चाहिँ म गलतै हो भने पनि मलाई बालै भने तर मेरो आपत्ति छ यो विषयमा चाहिँ ओके यसमा थप केही भन्नुहुन्छ कि यति नै हो यतिमा पुग्छ होला ठिक छ यो हाँसखेल गर्दा गर्दै नाट्य क्षेत्रको एउटा चुनौतीलाई व्यक्तिगत अनुभवबाट एकदमै जसरी भन्नुभयो यो संवेदनशील विषय हो अनि हुन त हामी हाँसी खेली यो बोलिरहेछौँ एकजना कलाकारको हैसियतले त्यही कुरालाई अनुभूत गर्नुपर्दा फेस गर्नुपर्दा त साँच्ची नै दर्दनाको अवस्था छ कस्तो हुन्छ नि जस्तै हामीसँग भाडा हुँदैन क्या भाडा भनेको कुन भाडा फेरि गाडी चढ्ने भाडा रुम म आफै कोठाको भाडा तिर्ने त कुरै छोड म आफै नै धेरै क्लासहरू गर्दाखेरि म धेरै हिँडेर गर्छु अब यसो हेर्दाखेरि ओहो कस्तो दुःख गर्ने एक्टर यार बाध्यता छ गर्नु परेन भाडा पैसा छैन त नि गर्नु परेन खाजा खाने पैसा छैन के छ गर्नु त नि रियली हुँदैन हुँदैन अनि तर कुनै पनि टिचरले कहिले पनि मलाई तँसँग भाडा छ कि छैन भनेर सोधेन क्या मलाई त्यो सोध्न आवश्यक छ कि छैन जस्तै मैले कसैको नाटकमा काम गरेको छु
मलाई सबैभन्दा चिन्ता लाग्ने कुरा त्यही हो. जस्तै मैले नाटकमा काम गरिरहेको छु, नाटकमा आइरहेको छु, म रिहर्सल गरिरहेको छु पटक पटक. म जति डिरेक्टरले टाइम माग्छ त्योभन्दा म धेरै टाइम दिइरहेको छु. तर एकचोटि डिरेक्टरको त्यो दायित्व बन्छ कि बन्दैन, तँ कसरी सर्भाइभ गरिरहेको छस्, तँसँग अहिले पैसा छ कि छैन, खाने पैसा छ कि छैन, तेरो घरमा चामल छ कि छैन, होइन, आउने जाने भाडा छ कि छैन, त्यति त आवश्यक छ होला कि. एउटा क्लासमा आइरहेछ, क्लासमा यति एक्सपेन्सिभ छ, होइन, त्यो दुःख हेरी, अब उहाँहरूको स्ट्रगल हेरी त त्यो पैसा त थोरै हो. एउटा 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 स्टुडेन्टले 3 महिनाको 50,000-60,000 तिरेर आउँछ, पाइ त्यो ओके पाइ. तर उसले त्यो पैसा कहाँबाट जुटाइरहेछ भन्ने कुरा चाहिँ त्यो टिचरले सोधिदिनुपर्छ कि पर्दैन, होइन, त्यो त त्यति मानवता त राखिदिउँ, होइन, त्यति त राखिदिनुपर्छ होला. एटलिस्ट थिएटरलाई चाहिँ त्यति धेरै व्यावसायिक पनि नबनाऊ, व्यावसायिकको नाममा त्यति धेरै निर्दयी नबनाइदिउँ जस्तो चाहिँ लाग्छ कि मलाई, त्यो गरिदियोस् जस्तो लाग्छ.